शहीद सतपाल राईको आफन्तसित अलिकति कुरा गर्नेछौँ। उहाँको पार्थिव शरीर हामी चार दिन पछिसम्म पनि नआइपुग्दा उहाँहरू निकै चिन्तित र सरकारप्रति पनि उहाँको अलिकति गुनासो रहेछ, त्यो विषय अलिकति हामी जानकारी दिनेछौँ र तपाईँलाई स्वागत छ। र जुन प्रकारले अब यो शहीद सत्यपाल राईज्यूको जुन बडी छ, अहिलेसम्म चार दिन भइसकेको छ उहाँको जुन दुर्घटना भएर मृत्यु भएको, र अहिलेसम्म उहाँको बडी आइसकेको छैन, र यसमा तपाईँ के भन्न चाहनुहुन्छ? विशेष गरी के भयो भन्न चाहन्छु भने, अब यो घटना भएको चाहिँ आज चार दिन भइसक्यो है, र पाँच दिनमा चाहिँ खासमा अनि हाम्रो लास्ट राइड कार्यक्रम भइसक्नु पर्ने हो, तर अब बढी नआएको कारणले गर्दा हामी पनि अहिले अन्यलमै छौँ। किन आएन, कसो आएन, के हो फर्मेलिटिज, के हो त्यो त सरकारलाई मात्रै थाहा छ, हामीलाई पनि थाहा छैन। तर यहाँ डिएनएको थ्रुबाट मात्रै सिनाक्ट हुने भन्ने कुरा भइरहेको छ, अन्त छोरा पनि हुन त छोरा दिल्लीमै छ, तर छोराले पनि सिनाक्ट गर्नु नसक्ने स्थितिमा हुँदाखेरि चाहिँ डिएनएको थ्रु भएर भन्दैछ। तर यो डिएनए चाहिँ किन ढिलो, के हाम्रोमा चाहिँ यस्तो छैन कि डिएनए कमसेकम 24 घन्टामा त आइपुग्नु पर्ने हो, किनभने अहिले त चार दिन भइसक्यो, अब कहाँ 24 घन्टा, कहाँ चार दिन है, अन्त चार दिनसम्म पर्खिँदा पनि अहिलेसम्म भएको छैन भन्दैछ। स्याम्पल लगेको अस्तिको दिन हो, आज 3 दिन भइसक्यो यहाँबाट स्याम्पल गएको पनि है, अनि छोरा पनि दिल्लीमै छ, छोराको थ्रुबाट पनि हुनुपर्ने हो, तर के नभएको, के नमिलेको, यो कता चाहिँ के भएको, यसमा चाहिँ अलिकति हामी पनि अन्यलमै छौँ, अलिकति रुष्ट पनि छ परिवार, किनभने आउँछ आउँदैन के हो, कसैले भन्छ अहिले आउँदैछ आउँदैछ अरे ल्याउँछ अरे भन्छ है, लु तपाईँहरू प्रिपेयर बस्नुहोस् भन्छ, मान्छे आएको आएको छ, खै मान्छे आउँछ, खै बडी आइपुग्यो भन्छ, बडी आइपुगेको छैन, त्यो विषय लिएर चाहिँ अब हामी अन्यलमा छौँ। अब के चाहिँ गर्ने, अब सरकारलाई चाहिँ अब रिक्वेस्ट छ, अब है हुनु त हाम्रो देश अब निकै अघि बढिसकेको देश हो, तर एटलिस्ट डिएनए टेस्ट त 24 घन्टाभित्रमा हुनुपर्ने हो होइन, स्याम्पल लगिसकेको छ, सबै भइसकेको छ, तर यसमा के हो भने त रिपोर्ट किन नआएको, रिपोर्ट डिएनए टेस्टको रिपोर्ट आएपछि त्यो हुनुपर्ने हो, तर किन चाहिँ ढिलाइ, यसमा चाहिँ अब सरकारले पनि अलिक राम्रो कदम चाल दिएर के हुन्छ झट्टै गरिदिनु पर्ने हो, किनभने हेर्नुहोस् बडी अब एज अ बन्ड हो त्यो होइन, डिकम्पोज पनि त हुन्छ होइन, त्यो डिकम्पोज बडी ल्याउनु पऱ्यो, यहाँनिर ल्याउनु त धेरै टाइम लाग्छ, फ्लाइटमा आयो भने पनि 3-4 घन्टा लाग्छ, बाई रोड आउँदाखेरि होइन अहिलेको उयसमा, अन्त त्यो डिकम्पोज बडी हुन्छ, त्यसो त छिटोभन्दा छिटो ल्याइदियो भने चाहिँ बरु राम्रो हुन्थ्यो भन्ने चाहिँ हाम्रो सरकारप्रति गुनासो पनि छ, सरकारप्रति अलिकति उयो गर्न चाहन्छु, अलिकति उनीहरूले पनि यो चाहिँ हेरिदियोस् भन्ने चाहिँ हामी फ्यामिलीबाट चाहिँ रिक्वेस्ट नै गर्दैछौँ। र जुन सरकार मतलब डिफेन्सबाट उहाँको बडी कहिलेसम्म दिन्छु या दिने, कहिलेसम्म उनीहरूले निर्धारित एउटा समय दिने सहित छ कि या सहित छैन, उहाँले त्यही चाहिँ दिनुभएको छैन, किनभने उहाँले भन्दैछ सिनाक्त गर्नुभयो भने तपाईँ लानु सक्नुहुन्छ भन्ने अहिले हाम्रोमा समाचार आएको छ होइन, तर सिनाक्त गर्नु चाहिँ छोराले पनि सकेन होइन, उहाँको साथीहरू पनि हुनुहुन्थ्यो, कसैले सिनाक्त गर्नु नसक्दाखेरि चाहिँ अब एज सिनाक्त गर्नु नसक्दा चाहिँ एज अ मेडिकल थ्रुबाट डिएनए टेस्टबाटै हुने भन्दैछ, तर त्यो डिएनए टेस्ट चाहिँ यहाँबाट स्याम्पल गएको अस्तिको दिन हो है, छोरा दिल्लीमै छ, तर यो त भटाभट हुनुपर्ने हो भन्ने हामी चाहिँ सोच्छौँ, तर हामी पनि अन्जान्छौँ त्यो डिएनए टेस्ट चाहिँ किन चाहिँ ढिलो भयो भनेर, त्यसले चाहिँ सरकारले चाहिँ छिटो गरिदियोस्, किनभने चार दिन पाँच दिनमा हेर्नुहोस् त बडी कस्तो चाहिँ हुन्छ होला, त्यो बन बडी हो नि त, त्यो नर्मल डेथ भएको होइन, नर्मल डेथ भएको अलिक उयो हुन्छ, त्यो एज अ बन भएको क्याजुअलिटी भएको बडी चाहिँ अलिकति छिटो गरिदियो भने चाहिँ अलिक त्यो डिकम्पोज हुनु पाउँथेन होला नि त भन्ने चाहिँ हामी सरकारपट्टि रिक्वेस्ट छ क्या डिएनए चाहिँ। अरू चाहिँ के हो भने मेन हाम्रो यहाँ जति पनि अब घरको मान्छेले कसैलाई रिक्वेस्ट गर्न सक्दैन हेर्नुहोस् होइन, हामी त मिडियामा गएर एउटा भन्ने मात्रै हो, तर यहाँ जति पनि अब संस्था संस्था छ हाम्रो, विशेष गरी पोलिटिकल पार्टीहरू छ, थुप्रै पार्टी छ दार्जिलिङमा, उनीहरूले पनि एउटा चाप दिनुपर्ने हो नि त, यो चाहिँ के भइरहेको छ भनेर होइन, उनीहरूले यसो गरिदियो भने अब हामी गएर पर्सनली जाने कुरा आउँदैन, उनीहरूको कुरा त खान्छ नि त, अब जस्तै हाम्रो एमपी छ एमएलए छ, एमपी साहबले नै लु के हो कसो गरेर भनिदियो भने त्यो त धेरै हुने थियो होला होइन, उनीहरूले सोधखोज गरिदियो भने, हामी त सोधखोज गर्न सक्दैनौँ किनभने घरको मान्छे हामीलाई त यो वज्रपात भएको जस्तै भइरहेको छ, र पोलिटिकल पार्टीले पनि यसो गरेर होइन स्टेटलाई हुन्छ कि सेन्ट्रललाई के हो कसो हो भनेर उनीहरूले पनि खोजबिन गरिदियोस्, अलिकति जाँच पडताल गरिदियोस्, र यो उयो हो भने के हो कसो हो भनेर उनीहरूले पनि यसो सोधिदियो भने होइन, अब एमएलए एमपी छ एमपी साहबले होइन डिफेन्सको थ्रुबाट डिफेन्स मिनिस्टरलाई पनि त एउटा चिठी लेखेर सर यस्तो यस्तो भएको छ किन चाहिँ ढिलो भएको के हो भनेर छिटो एउटा रिपोर्ट मागिदिएर हामीलाई रिपोर्ट दिनु, हामी चाहिँ के छौँ भने अन्यलमा छौँ, उताबाट के भन्दैछ के भन्दैछ, यो जहाँ चाहिँ खबर आउँछ हो एउटा पाउँछ यस्तो यस्तो हुँदैछ भन्छ, अब त्यो उडन्ते खबरमा के विश्वास गर्नु के नविश्वास गर्नु है, अन्त मेरो चाहिँ के भन्नु छ भने जति पनि पोलिटिकल पार्टीहरूले पनि एक दुई शब्द राखिदियोस् होइन, मिनिस्टरहरूलाई राखिदियोस्, अन्त हाम्रै मिनिस्टरहरू पनि छन् दार्जिलिङमा पनि, उहाँहरूले पनि एक दुई शब्द बोलिदियोस् भने चाहिँ म यति नै चाहिँ म विशेष गरी प्रार्थना गर्न चाहन्छु। तपाईँलाई स्वागत छ। र जुन प्रकारले शहीद
सत्यपाल राईको जुन यो घरमा जुन एउटा पर्खाइ छ यो चार दिनदेखि यो लगातार पर्खाइ छ है र यसमा तपाईँ के भन्न चाहनुहुन्छ नमस्कार है विशेष गरी यो कुरामा हामी के भन्न चाहन्छौँ भनेदेखि हेर्नुहोस् जुन चाहिँ कर्नाटकको जुन जग्गामा हेलिकप्टर क्र्यास क्र्यास भएर हाम्रो तकदा कटुसी निवासी सतपाल राई जहाँ सहिद हुनुभयो है र सहिद भए पश्चात यहाँको सारा हामी तकदा ग्लेङबोन जति पनि यहाँ एरिया छ दार्जिलिङदेखिको जनताहरू छ उहाँहरू उहाँको घरमा एउटा संवेदना प्रकट गर्नु निम्ति आएको आएकै छ है र गभर्मेन्टले उहाँको डेड बडीलाई भोलि पठाइदिन्छ पर्सि पठाइदिन्छ भनेर भन्दैछ तर धेरै ढिलाइ भएर जाँदैछ यहाँ चार दिन भइसक्यो आज होइन यहाँ पर्खाइमा छ र हामीलाई लाग्दैछ अब के कारणले ढिलो भयो होइन हामी गभर्मेन्टलाई पनि रिक्वेस्ट गर्न चाहन्छौँ उहाँहरूले चाँडोभन्दा चाँडो सतपाल राईको डेड बडी पठाइदियो भने घरको मान्छेलाई पनि एउटा तसल्ली हुन्छ र शान्ति हुन्छ किनभने घरको मान्छेलाई पनि यस्तो खालको अवस्थामा पुगिसक्यो उहाँहरूले डेड बडी पाउँछु या पाउँदैन उहाँको मिसेस पनि एकदमै बेहाल भइसकेको छ र उहाँको आमा धेरै एज भएकोले गर्दा उहाँको आमा पनि दिनभरि रातभरि रुएर नखानु नपिनु भएर उहाँको पनि हालत एकदमै पतला भइसकेको छ यदि डेड बडी पाइहाल्यो भनेदेखि उहाँहरूलाई पनि अलिकति शान्ति हुन्छ र जति पनि हामी क्षेत्रवासी छौँ है हामीलाई पनि एउटा सन्तावना र शान्ति हुन्छ र आज हामीले एउटा टी गार्डनहरू पनि एउटा म्यानेजरसँग सरसल्लाह गरेर एउटा उहाँको डेड बडीलाई श्रद्धाञ्जली दिनु निम्ति एउटा छुट्टीहरू गरेको थियौँ है र छुट्टीहरू गरेको थियौँ तर डेड बडी नआएको कारणले गर्दा सबै जनताहरूमा एउटा दुःखको लहर छाइरहेको छ त्यसै पनि भाइ सहिद भएकोले गर्दा एकतर्फबाट हामी गरिबित छौँ एउटा देशको निम्ति सहिद भयो तर सहिद भए तापनि आजसम्म हामीले डेड बडी नपाउँदा चाहिँ हामी सबै दुःखी भइरहेको छौँ विशेष गरी घरको जो परिवार छ उहाँहरूको हालत एकदमै नाजुक भएको कारणले गर्दा फेरि यहाँ हामी सबै एउटा शुभचिन्तक समाज एनजिओ होइन जति पनि अब क्षेत्रीय पार्टीहरू छ हामी सबै एउटा दुखित छौँ र हामी गभर्मेन्टलाई यही नै हात जोडेर बिन्ती गर्न चाहन्छौँ तपाईँहरूले चाँडोभन्दा चाँडो हलदा सत्यपाल राईको जुन चाहिँ बडी छ उहाँको चिनाप डिएनए टेस्टमा चिनाप गरेर चाँडोभन्दा चाँडो घरमा पठाइदिनुहुन्छ भन्ने गभर्मेन्टलाई पनि हामी रिक्वेस्ट गर्न चाहन्छौँ धन्यवाद